एन्ड यति सस्तोमा हैन, यति सस्तोमा बाइक बन्छ नि गाइज तपाईको, यति सस्तोमा हैन। ओ माई गॉड, केही भन्नै सकिदैन है गाइज हैन। एकदम सस्तो मार्केट हो गाइज, एकदम सस्तो मार्केट हो यो हैन, एकदम सस्तो मार्केट एन्ड इन्डिया गाइज। चाहिँ के छ भन्दाखेरि यहाँ एभ्रिथिङ पाइन्छ हैन, क्लोथिङदेखि मैले भनिहालेँ, नुनदेखि सुन सब चिज पाइन्छ। बजार ठुलो छ यो, एकदम ठुलो छ, भयङ्कर छ हैन। नेपालीहरूले नै गर्दाखेरि चाहिँ बजार चल्यो खासमा चाहिँ। र चाहिँ अब यही नै हो गाइज हैन। अब यहाँ चाहिँ अब म चाहिँ अब अर्को बजारतिर लाँदैछु तपाईँलाई हैन। अब यहाँ चाहिँ वर्कसपतिर लाँदैछु। हेलो गाइज, फाइनली चाहिँ म आज कहाँ छु भन्दाखेरि चाहिँ गाइज कवही भन्ने ठाउँमा आएको छु, बारा जिल्लाको हैन। र आज म चाहिँ जाँदैछु कता भन्दाखेरि चाहिँ इन्डिया जाँदैछु गाइज। दिस इज कवही गोट बजार हैन। यु क्यान सी गाइज, एकदम ब्युटिफुल छ, नियर टु बोर्डर। यहाँ के छ, कवही गोट लेखेको रहेछ हैन। एन्ड के छ भन्दाखेरि अब चाहिँ म चाहिँ यहाँबाट यो बाटो हुँदै चाहिँ यहाँबाट सरर म चाहिँ इन्डिया जाँदैछु, छौरादानो भन्ने ठाउँमा हैन। म ओ के हो यो फुची त, ल धन्नै ठोक्यो क्या। एन्ड फाइनली चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ म यहाँ सन्तगञ्ज भन्ने ठाउँमा आइपुगेको छु गाइज हैन। आफ्टर कवही गोठ पछि चाहिँ यो ठाउँमा आउँछ र यो भनेको चाहिँ मेन नाका हो गाइज हैन। पहिला चाहिँ के छ भन्दाखेरि भन्सार संसार पनि यहाँ थियो। एन्ड यो बजार एकदम रमाइलो छ, यहाँ हेर्नु सबै चिज यहाँ झुपडीमा मात्र छ हैन। एन्ड अटोहरू पुरा वेटिङ गरिरहेछ, ल म आउँदैछु भनेर। एन्ड दिस इज वेलकम गेट गाइज हैन। यो चाहिँ वाउ कति ब्युटिफुल छ यार, अमेजिङ। एन्ड देन आफ्टर चाहिँ यहाँ शस्त्रको एउटा ब्यारेक छ, बिट छ। एन्ड देन आफ्टर चाहिँ के छ भन्दाखेरि अब यहाँ म त अब नेपालबाट इन्डिया छिरेँ अब हैन। यो चाहिँ 10 गजा क्षेत्र जस्तो टाइपको एरिया हो गाइज हैन, यो ग्राभल एरिया चाहिँ। एन्ड यहाँबाट चाहिँ अगाडि चाहिँ आर्मी छ हैन। ओ माई गॉड, हेर्नु पुरै सुनसान छ। पहिला त यहाँ यति भिड हुन्थ्यो नि हैन, मान्छेहरू ओहोरदोहोर सामान लिएर गरे हुन्थ्यो, तर भिड हुन्थ्यो, तर अहिले छैन। यहाँ के छ, आर्मीहरूले के ल्याङ गर्ने हो कि, मलाई डर लाग्यो यार के हेरिन है। एकचोटि परिरहेको थियो कि म, सो द्याट फेरि यही अहिले चाहिँ सरकारको चाहिँ एउटा स्ट्रिक्टनेसले गर्दाखेरि हो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ नत्रदेखि त कहाँ यहाँ यत्रो हुन्थ्यो, यहाँ त मान्छे खुट्टा टेक्न ठाउँ हुँदैन। अब यो पुल कटेपछि चाहिँ यहाँबाट चाहिँ के छदेखि स्पेसली सुरु हुन्छ होइन। अहिले क्राउड हेर्नु, क्राउडै छैन कि अहिले त, क्राउडै छैन मान्छेको ल हेर्नु। यहाँभित्र के छ अहिले तपाईँलाई, भाँडा कुडादेखि मर मसला होइन, कपडा। अनि त्यसपछि गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कपडा त यहाँ त के छ भन्दाखेरि चाहिँ 150 रुपियाँ मजाले कपडा पाइन्छ क्या हेर्नु, त्यस्तो ठाउँ छ होइन। 150 रुपियाँ मजाले कपडा पाइन्छ। तपाईँ यस्तो झन्झट हुन्थेन भने क्या तपाईँको चाहिँ एउटा त यहाँ एक्सचेन्ज रेट मिल्थेन। कसैले 1.6 मा गर्छ, कसैले चाहिँ के छ भन्दा कहाँ हुन्छ हामी 1.6 मा गर्दैन, हामी 1.65 मा गर्छौँ भन्छ। अनि त्यसपछि चाहिँ के अरे बट्टा चार्ज भन्यो होइन, यो काट्नुपर्ने। एकदम सस्तो मार्केट हो गाइज, एकदम सस्तो मार्केट हो यो होइन, एकदम सस्तो मार्केट एन्ड इन्डिया गाइज। ओ माई गॉड, कति हिलो छ यार, छ्या यो पुरा ढल नहरको चाहिँ पानीहरू होइन, एउटा व्यवस्थित केही छैन गाइज। यो इन्डियाको यहाँबाट सुध्रिन्छ गाइज, आउँ सो द्याट। अब चाहिँ म चाहिँ के छ भन्दा यहाँबाट स्विङ हेरिरहेको छु, हिलो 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 गाइज। र गर्मीको महिना छ, पुरै पनि चाहिँ पानी सुकिरहेको छ, हिलो हिलो यति गराइरहेको छ, तै पनि मान्छे हिँडिरहेको छ गाइज होइन, के होइन। अनि अब चाहिँ म चाहिँ अब यहाँबाट कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज यो के अरे वर्कसप होइन, अब वर्कसपतिरको एरिया देखाउँदैछु होइन। यो सब यहाँबाट चाहिँ अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यता पनि वर्कसप, त्यता पनि वर्कसप, जताततै वर्कसपै वर्कसप छ गाइज होइन। एन्ड यु क्यान सी होइन, यस्तो अब यहाँ यति सस्तोमा तपाईँको पार्ट्सहरू स्पेयर एन्ड पार्ट्सको चाहिँ तपाईँले चाहिँ यहाँ रिपेयर गराउन सक्नुहुन्छ होइन। एन्ड यति सस्तोमा होइन, यति सस्तोमा बाइक बन्छ नि गाइज तपाईँको, यति सस्तोमा होइन। ओ माई गॉड, केही भन्नै सकिँदैन है गाइज होइन। र चाहिँ म मार्केटभित्र चाहिँ यहाँ छिरिसकेको छु गाइज होइन। यहाँ चाहिँ तपाईँको सबै चिज पाइयो बाइक बनाउँदाखेरि चाहिँ अब हुने, अब यो लेथ सेसदेखिका होइन, रिपेयर मेन्टेनेन्सदेखिका, नयाँ पार्ट्सदेखि लिएर होइन। अब तपाईँको न्यू किन्न पऱ्यो भने एभ्रिथिङ चाहिँ सब छ यहाँ, सोरुमदेखि लिएर। यो चाहिँ के छ, ठुलो एकदम पेट्रोल पम्प गाइज है यहाँको चाहिँ, यहाँको यस्तो ठुल्ठुलो पेट्रोल पम्प छ यहाँ होइन। एन्ड यो पेट्रोल पम्पमा चाहिँ गएर तपाईँले चाहिँ तेल पनि हाल्न सक्नुहुन्छ, त्यो पनि सस्तोमा होइन, सब चिज सस्तो के। यहाँ त तपाईँको चाहिँ पुरा हेरेर बसिरहेको मात्रै होइन, गिद्दी नजर लगाएर बसिरहेको छ सबजनाले, यो कुन चाहिँ बेला मेरो पसलमा आउँछ भनेर गाइज। तर म कसैमा पस्दिनँ। अब यहाँ आइ नै हाल्यो गाइज होइन। अब यहाँ बाइकको मेरो अलिक लकमा समस्या थियो, त्यो लक यसो रिपेयर गराउनु त भनेर चाहिँ एकचोटि भन्यो भने यसो गराइदिएँ होइन, नथिङ एल्स गाइज होइन। तर सस्तो सस्तै छ यार, जम्मा कति छ भन्दाखेरि जम्मा इन्डियन कति छ
700 मा मजाले तपाईँको के छ भन्दाखेरि चाहिँ यो लक चेन्ज गरिदिएको रहेछ गाइज होइन अनि त्यहाँ आफ्टर चाहिँ एउटा पसलमा छिरेँ छिरेर गरिदिएँ ल गरिदिउँ भनेर क्या काम गरेर आएको छ होइन ऊ चाहिँ ठुलो मिस्त्री त्यहाँको अनि यो चाहिँ चेला होइन भडाङबुङ खोलिसक्यो सब होइन म्याट टोट लाएर चाहिँ अब चाहिँ के छ भनेदेखि चाहिँ त्यो सामान पनि ल्याइसक्यो अब फिट पनि गरिदिनु छ होइन एन्ड खास त्यस्तो उस भन्ने छैन अनि त्यसपछि अब यही चिज अब नेपालमा गराउने भनेदेखि चाहिँ तपाईँको चाहिँ कति भनेदेखि चाहिँ 25 से 3000 जति सकिन्छ गाइज होइन जस्ट लकको मात्र तर यहाँ चाहिँ सस्तो छ नि त होइन सो द्याट यहाँ सस्तो हो होइन अनि तर मैले यही चेन्ज गर्नलाई भनेर आएको होइन फेरि फेरि यसमा नराम्रो तरिकाले नहेर्नु तपाईँहरूले होइन त्यो चेन्ज गरेर यो यसो ब्लक बनाउने क्रममा यसो भयो तर आएको बेलामा यसो कि अब पेट्रोल त यत्रो खर्च भयो नै हाल्यो होइन एकचोटि यसो गरिदिउँ नि त भन्ने तरिकाले चाहिँ गरिदिएको होइन एन्ड यहीँ चाहिँ के छ भन्दाखेरि चाहिँ अब सब कार्डबोर्ड चाहिँ खोलिसक्यो होइन एन्ड यो मेरो बाइक चाहिँ के छ भन्दा होन्डा सिटी 110 बाइक हो होइन गाइज ल राम्रो रहेछ लक पनि राम्रो रहेछ लक पनि चेक गरिहाल्यो एन्ड गाइज सक्यो गाइज फाइनली म चाहिँ यहाँ चाहिँ गएको छु भन्दा गाइज इन्डियाको छौडादानो भन्ने ठाउँमा छु होइन आजको भ्लगिङ चाहिँ होइन एकदम इन्टरनेसनल लेभलको भयो गाइज यु क्यान सी होइन त्यो चाहिँ पछाडि चाहिँ इन्डियन आयल होइन एउटा पेट्रोल पम्प हो होइन एन्ड गर्मी लास्ट छ गाइज होइन यु क्यान सी दिस गर्मी है आमा फिलिङ लागेको के छ भन्दाखेरि म चाहिँ यो पुरै यो उसमा आगोको उसमा राखमा बसिराखेको जस्तो फिल भइरहेको छ गाइज है सो द्याट के छ भन्दाखेरि चाहिँ बस्नको लागि गर्नको लागि भनेर नेपालै ठिक छ गाइज एन्ड देन आफ्नो सबै के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ सब यहाँ निस्किँदैछु गाइज होइन एकदम लास्ट गर्मी छ है एन्ड सी यु इन नेक्स्ट भिडियो गाइज